हार्दिक स्वागत छ साथीहरूलाई आयोग तयारी युट्युब च्यानलमा चैत महिनाको अन्तिम बुधबार अर्थात् आगामी छब्बिस गति लोकसेवा आयोगले खरिदारतर्फका प्राविधिक पदहरूमा विज्ञापन आह्वान गर्दैछ कुन कुन पदहरूमा विज्ञापन आह्वान गर्दैछ र त्यसको लागि के कस्तो न्यूनतम योग्यता आवश्यक पर्दछ भनेर हामीले यो जानकारी लिएर उपस्थित भएका छौँ यसको लागि खास त खरिदारको न्यूनतम योग्यता एसएलसी वा सोच र उत्तीर्ण रहेको छ तर रह पनि यी प्राविधिक धारतर्फका पदहरू भएको हुनाले यसमा त्यसका साथसाथै केही थप अनुभवहरू पनि आवश्यक हुन्छ र के कस्तो पदहरूमा विज्ञापन खोल्ने सम्भावना छ त्यसको बारेमा जानकारी लिएर म उपस्थित भएको छु कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला के थाहा तपाईँले अध्ययन गरेको विषयको पनि यो बुधबार विज्ञापन खोल्ने सम्भावना रहन सक्छ त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्न नबोल्नुहोला सुरु गरौँ स्वास्थ्यतर्फका पदहरूतर्फ स्वास्थ्य सेवातर्फका पदहरूमा चाहिँ पब्लिक हेल्थ नर्सिङ समूह अन्तर्गतको अनमी पदको लागि विज्ञापन खुल्ने सम्भावना छ अनमी पदको लागि मान्यता प्राप्त संस्थाबाट अनमीको कोर्स उत्तीर्ण गरेको हुनुपर्छ त्यस्तै वैद्य पदको लागि पनि विज्ञापन खुल्न सक्छ वैद्यको बा... लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरेर एक वर्षको सहायक आयुर्वेद कार्यकर्ताको कोर्स गरेको हुनुपर्छ त्यस्तै ते ल्याब असिस्टेन्ट पदको लागि पनि विज्ञापन खुल्न सक्छ त्यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरेर ल्याब असिस्टेन्टको एक वर्षको कोर्स गरेको हुनुपर्छ मलेरिया इन्सपेक्टर अथवा अयब यसको लागि चाहिँ अयब वा सिएमए कोर्स गरेको हुनुपर्छ त्यस्तै ते डाक रुम असिस्टेन्ट पदको लागि पनि विज्ञापन खोल्छ त्यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी विज्ञान विषयले एसएलसीमा विज्ञान विषय लिएर उत्तीर्ण गरेको हुनु पऱ्यो र छ महिनाको तालिम प्राप्त भयो भने डाक रुम असिस्टेन्टको लागि फर्म भर्न पाइन्छ यी स्वास्थ्य सेवातर्फका पदहरू थिए भने अब निजामती सेवातर्फका पदहरूमा जाउँ निजामती सेवातर्फका पदहरूमा आर्थिक योजना तथा तथ्याङ्क सेवाको गणक पदको लागि पनि विज्ञापन खोल्छु विज्ञापनमा गणक पदको विज्ञापन भर्नमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा तथ्याङ्क शास्त्र विषय लिएर प्रवीणता प्रमाणपत्र प्लस टू उत्तीर्ण गरेर गरेको हुनुपर्छ वा ऐच्छिक विषयसहित एसएलसी उत्तीर्ण गरेर ऐच्छिक गणित विषयसहित एसएलसी उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा तिन महिनाको तिन महिनाको तालिम प्राप्त वा गणित विषयसहित एसएलसी उत्तीर्ण छ भने उसले सम्बन्धित क्षेत्रमा छ महिनाको अनुभव प्राप्त हुनुपर्छ गणकको लागि त्यस्तै सरसफाइ टेक्निसियन अथवा प्लम्बरको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसुरा उत्तीर्ण गरेर खानेपानी तथा सरसफाइ विषयमा तालिम प्राप्त वा सम्बन्धित विषयमा दुई वर्षको अनुभव भयो भने यसमा फर्म भर्न सकिन्छ असिस्टेन्ट सब इन्जिनियर पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसुरा उत्तीर्ण गरेर सम्बन्धित विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षालयबाट कम्तीमा सम्बन्धित विषयमा टिएसएलसी कोर्स उत्तीर्ण गरेको हुनुपर्छ त्यस्तै इन्जिनियरिङ सेवाकै हाइड्रोलोजी उपसमूह अन्तर्गत नायब जल विज्ञान सहायकको लागि पनि विज्ञापन खुल्छ यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट टिएसएलसी वा एसएलसी वा सोसराह उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा एक वर्षको अनुभव हुनुपर्छ त्यसै सब ओभरसियरको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा इन्जिनियरिङ विषयमा टिएसएलसी वा सो स्रहको उत्तीर्ण गरेको हुनुपर्छ मेकानिक्स पदको लागि पनि विज्ञापन आह्वान गर्छ मेकानिक्सको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट टिएसएलसी मेकानिक्स वा जनरल मेकानिक्समा उत्तीर्ण गरेको हुनुपर्छ त्यस्तै मेकानिक्स पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट इन्जिनियरिङ विषयमा टिएसएलसी वा सो उत्तीर्ण गरेको हुनुपर्छ अब इन्जिनियरिङको मेकानिकल समूह अन्तर्गतको इलेक्ट्रिसियन पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट टिएसएलसी अटो इलेक्ट्रिकल वा जनरल इलेक्ट्रिकल विषयमा उत्तीर्ण गरेको हुनुपर्छ त्यस्तै इन्जिनियरिङ सेवाकै अपरेटर पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट टिएसएलसी वा सो उत्तीर्ण गरी रोलर ट्रिपर ट्रक डोजर लोडर एक्स एक्साभेटर जस्ता मेसिनहरूमध्ये कुनै एक सञ्चालन गर्ने लाइसेन्स प्राप्त भएको हुनुपर्छ वा मान्यता प्राप्त शिक्षण संस्थाबाट आठ कक्षा पास गरेर सो स्वर उत्तीर्ण गरी रोलर ट्रिपर डोजर लोडर एक्साभेटर जस्ता निर्माण उपकरणहरूमध्ये कुनै दुई मेसिन चलाउने लाइसेन्स भएको हुनुपर्छ त्यस्तै स्टोर मेकानिक्स पदको लागि पनि विज्ञापन आह्वान गर्छ यो अन्तिम बुधबार यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट टिएसएलसी अटो मेकानिक्स वा जनरल मेकानिक्स वा सो सह उत्तीर्ण गरी सामान्य मान्यता प्राप्त संस्थाबाट कम्प्युटर सञ्चालनको कम्तीमा तिन महिनाको तालिम प्राप्त गरेको हुनुपर्छ स्टोर मेटा मेकानिक्सले त्यस्तै ते नयाँ प्राविधिक सहायक यो चाहिँ इन्जिनियरिङ सेवाकै रहेको छ त्यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट टिएसएलसी वा एसएलसी वा सोस र उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त भएको हुनुपर्छ सिनियर मिस्त्री रहेको छ इन्जिनियरिङ सेवाकै सिनियर मिस्त्रीको लागि एसएलसी वा सोस र उत्तीर्ण गरी मेकानिकल विषयमा प्रमाणपत्र तह वा आइएससी वा सोस र उत्तीर्ण गरेको भए पनि हुन्छ आइएससी उत्तीर्ण गरेको भए पनि हुन्छ अथवा इन्जिनियरिङ विषयमा मेकानिकल विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको भए पनि हुन्छ त्यस्तै मौसम विज्ञान सहायक पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट टिएसएलसी वा एसएलसी वा सो सरा उत्तीर्ण गरी सम्बन्धित विषयको तालिम वा एक वर्षको अनुभव आवश्यक पर्छ त्यस्तै सहायक प्लम्बर पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट टिएसएलसी वा एसएलसी वा सो उत्तीर्ण गरी सम्बन्धित विषयको तालिम वा एक वर्षको अनुभव भयो भने हुन्छ त्यस्तै ते अमिनको लागि पनि विज्ञापन आह्वान गर्छ अमिनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषय लिएर एसएलसी वा सो उत्तीर्ण गरी सर्वे वा जियो मे मेटिक्स विषयमा कम्तीमा एक वर्षको तालिम प्राप्त गरेको हुनुपर्दछ त्यस्तै ते ल्याब असिस्टेन्ट इन्जिनियरिङ सेवाको केमिस्ट्री समूह अन्तर्गत रहेको छ यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट टिएसएलसी वा एसएलसी वा सो सरा उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम वा एक वर्षको अनुभव भयो भने ल्याब असिस्टेन्टको लागि काम गर्न सकिन्छ त्यस्तै प्राविधिक सहायक पदको लागि नायब प्राविधिक सहायक पद कृषि सेवाको रहेको छ यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम एक वर्ष जेटिए तालिम प्राप्त वा कृषि विषयले टिए टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्छ त्यस्तै नाप्रास नै ना रहेको छ बागवानी तर्फ यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम एक वर्ष जेटीए कृषि विज्ञान पढेको अथवा कृषि विषयले टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्छ त्यस्तै नायब पशु सेवा प्राविधिक को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम एक वर्ष जेटीए जेटिए कोर्स उत्तीर्ण गरेको तथा पशु स्वास्थ्य विषय लिई टिएसएलसी उत्तीर्ण गरेकोले पनि ना नायब पशु सेवा प्राविधिकमा फारम भर्न मिल्छ त्यस्तै कृषि सेवाकै नायब प्राविधिक सहायक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम एक वर्ष जेटिए को तालिम प्राप्त वा कृषि विषय लिएर टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्छ जस्तै बाली संरक्षण समूह अन्तर्गत नायब प्राविधिक सहायक पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम एक वर्ष जेटिए तालिम प्राप्त वा कृषि विषय लिई टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्छ यो जेटिए र कृषि विषय लिएर टिएसएलसी उत्तीर्ण गरे गरेकोले नाय नाप्रास नाप्रास बाली विकास समूह बाली संरक्षण समूह बागवानी समूह र कृषि सम् प्रसार समूहको नाप्रासमा फारम भर्न सकिन्छ त्यस्तै कृषि सेवाकै माटो विज्ञान समूह अन्तर्गत पनि फारम भर्न सकिन्छ त्यस्तै मत्स्य समूह अन्तर्गतको नाप्रासमा पनि कृषि विषय लिएर टिएसएलसी उत्तीर्ण गरेको अथवा एसएलसी उत्तीर्ण गरी न्यूनतम एक वर्ष जिटिए कोर्स गरेकोले चाहिँ यो फारम भर्न सकिन्छ त्यस्तै भेटनरी समूह अन्तर्गत नायब पशु स्वास्थ्य प्राविधिक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण उत्तीर्ण गरी न्यूनतम एक वर्ष जेटिए पशु विज्ञान तर्फ तालिम प्राप्त वा कृषि विषय लिएर टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्छ त्यस्तै कृषि सेवाकै खाद्य पोषण तथा गुण नियन्त्रण समूह अन्तर्गत नाप्रास पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान विषय लिएर एसएलसी वा खाद्य विज्ञान विषयमा टिएसएलसी वा सो सह उत्तीर्ण गरेको हुनुपर्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान विषय लिएर एसएलसी उत्तीर्ण गरेकोले नाप्रासमा भर्न सकिन्छ यो खाद्य पोषण तथा गुण नियन्त्रण समूह अन्तर्गतको रहेको छ त्यस्तै वन सेवा अन्तर्गत चाहिँ फरेस्टर पदको लागि पनि विज्ञापन खोल्ने गर्छ फरेस्टर पदमा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सर उत्तीर्ण गरी नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट वन सम्बन्धी दुई तह दुईको सिप परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ त्यस्तै सिनियर गेम स्काउट पदको लागि पनि विज्ञापन खोलिन्छ त्यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सर उत्तीर्ण भई शारीरिक तन्दुरुस्ती भएको र नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट वन सम्बन्धी तह दुईको सिप परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ त्यस्तै वन सेवाकै दरोगा पदको लागि पनि विज्ञापन आह्वान गरिन्छ त्यसको लागि हात्तीको स्याहार सुसार दानापानी स्वास्थ्यको स्वास्थ्य सम्बन्धी र हात्तीको कम्पाउन्ड बस्ने ठाउँ सम्बन्धी ज्ञान भएको माथिएको हात्तीलाई नियन्त्रण गर्न सक्ने हात्तीलाई तालिम दिन जान्ने भए हात्ती सम्बन्धी काममा चार वर्षको अनुभव प्राप्त व्यक्तिले यसमा फारम भर्न सक्छन् त्यस्तै सहायक महिला विकास निरीक्षक पदको लागि पनि विज्ञापन खोल्छ यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वास र उत्तीर्ण भएको भए हुन्छ त्यस्तै सहाय कम्प्युटर अपरेटरको लागि पनि विज्ञापन खोलिन्थ्यो पहिला पहिला यो वर्ष चाहिँ सायद यो वर्षदेखि सहाय कम्प्युटर अपरेटरको लागि विज्ञापन आह्वान गर्दैन होला त्यस्तै टेलिफोन अपरेटर को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र वा सोसराव उत्तीर्ण गरी आ, सरकारी कार्यालय वा रजिस्टर संस्थाबाट टेलिफोन अपरेसन सम्बन्धी काममा अविच्छिन्न रूपमा नियमित रूपमा घटीमा तिन महिनाको अनुभव प्राप्त गरेको हुनुपर्छ त्यस्तै शिक्षा सेवा शिक्षा प्रशासन समूह अन्तर्गत नायब प्राविधिक सहायक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा वा सोसुराव उत्तीर्ण भई दस महिना शिक्षा तालिम प्राप्त भएको हुनुपर्छ त्यस्तै बुक बाइन्डर पदको लागि पनि विज्ञापन आह्वान गर्छ यसको लागि एसएलसी वा सोसुराउ उत्तीर्ण गरी बुक बाइन्डिङ सम्बन्धमा पाँच महिनाको तालिम वा बुक बाइन्डिङ सम्बन्धी दुई वर्षको अनुभव भयो भने यो बुक बाइन्डर पदमा फारम भर्न सकिन्छ साथीहरू यही रहेका थिए आगामी बुधबार लोकसभाले खोल्न सक्ने विभिन्न पदको विज्ञापनमा न्यूनतम योग्यता के कस्तो आवश्यक पर्छ र कुन कुन पदहरू खोल्न सक्छ भनेर साथीहरूलाई जानकारीको लागि यो भिडियो हामीले प्रस्तुत गरेका थियौँ हेर्दै गर्नुहोला आयोग तयारी युट्युब च्यानल विज्ञापन खुलिसकेपछि विज्ञापनको सम्पूर्ण जानकारी हामीले यही च्यानल मार्फत तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद साथीहरूमा सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु हवस् नमस्कार